mirajul, multe șanse, pot din gândul mirajul, mirajul, bogau nebu, și că ești din nou, e vândut în coi de pe mirajul, le batu garna paș, ramri bia, care avem ramri din nou, gata, și mă enoie din nou, e bună, e bună, mi-a dat aici, pun gorde, domgane gorde, mi-a dat aici, sunt domgaia, mi-a dat bau mure, gata, somene, bine, mă lai, zahara gorde, boș, pătane gorde, bai, și că ești abo. Tere ramri to goros, teșca bau, mă codi bandier, teșca bau, mă mă duh din nou, teșca bau, mă lai, cabin gora, bau, mă duh din nou, un loc nemanțele, pap gore, mă bau, mă duh din nou, da, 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 duh din nou, da, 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 duh din nou. Tele bura le hela gora to or le hepni be malai gaule sansar le hepni be inda inda esto gori usto gori manne be thikai cha ma chokho ko chokho chu mal dai ma kosi hita testo dai mane labre labre gore hai na afu no namro kam gore le or lai bhancha bhai thikai cha yele malai yeti gore na aaye bhane aaye na na aaye bhane ni ekchar chhor nepal ta ala bidesh pakai mor hai na 10 barsha bashi ani जस्तो मेरो जिन्दगी बर्बाद पारे त्यो जिन्दगी पनि त्यस्तै बर्बाद पार्ने तपाईँले जसरी भए नेपाल झिकाउनु पर्छ नेपाल झिकाएपछि त्यसलाई नेपाल झिकाएर कानुन गरिदिनु पर्छ मेरो न्याय गरिदिनै पर्छ भाइ ओके हामी भन्न चाहन्छौँ यदि अब तपाईँ सहमतिमै आउनुभयो भने चाहिँ अब त्यही अनुसार हामी कुरा मिलाउँछौँ होइन भने कानुनले जे भन्छ त्यसको तपाईँ पनि भागीदार हुनुपर्छ र कानुनले निष्पक्ष एउटा फैसला गर्नेछ र अब तपाईँ चाहिँ दसैँमा घर जाँदा चाहिँ अब केस हाल्नुहुन्छ होइन हजुर म दसैँमा घर जाँदा केस हाल्छु पर्खी बसेँ अब फोन गर्छु कि अब कहिले यस्तै भयो नि फोन गर्दै भन्ने मलाई आश भयो अझै पनि माया भयो मलाई माया नभए चाहिँ म खोज्ने थिइनँ मिडियामा आएन भने फेसबुकमा तपाईँ साथी हुनुहुन्न फेसबुकमा इमो भाइबर छ भाइ साथी अब बलका देखा बलकै हान्नु तपाईँलाई हान्नु उसले बलका देखा अब मन पर्दैन मलाई अमन पानेपछि कहाँ फोन गर्नु त मन परे मान्छे बिहा गरेर दुई साथीहरू भइसक्यो अनि छोरीलाई म त अमनको भएँ अब उसले राम्रो मन परे अब के भन्छ सुन्ने छापै पक्कै पनि होइन होला तपाईँलाई चाहिँ कहिले थाहा भयो उहाँले बिहे गरेको भन्ने कुरा मलाई त त्योभन्दा पहिले म बिहा गरेको छु भनिने फोटो हाल्नुहुन्थ्यो फेसबुकमा त्यतिखेर मेरो दाइभाइलाई नि बिहा गरिसकेको छु मैले त त्यो दिदीलाई पाल्दैन अब त सोल्टी सोल्टी भनेर साइन होला भनेर मेरो अङ्कलको छोराहरूलाई कान्छु बाबाको छोरालाई अनि साइरा बाबा छोरालाई त्यस्तै भनेर बोलिरहे उसको बहिनीहरूलाई बिहा गरे मेरो दाइभाइले अनि त्यही भएर मलाई म धेरै पीडित भए भाइ अब मेरो न्याय गरिदिनु पऱ्यो तपाईँहरूले अब यसले अब के गरेर के भनेर खास तपाईँ मिडियामा आउँदा चाहिँ उसले के भनेर ओके होइन होइन हामीलाई चाहिँ के भनेर मिडियालाई मिडियाले केही पनि गर्दैन के फाँड्छ तेरो मिडियाले जान मलाई फोन गरेर लगाएर देखा न अरे त्यस्तो भन्नु हजुर तपाईँले के भन्नु म जान्छु गएर देखाउँछु अब हेरौँ कहाँसम्म हुन्छ अब के भन्छन् अनि मिडियामा गएपछि देखाएपछि अब ती हुन्छन् कुरा भनेपछि अब जान कत्रा मान्छे ल्याउँछस् के गर्छ मिडियाले मलाई के फाँड्छ भने ओके हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ समय आएपछि थाहा हुन्छ अब तपाईँले जस्तो बिहे गरेको कुरा चाहिँ तपाईँको श्रीमानले बिहे गरेको कुरा चाहिँ भन्नुभएको भयो भने तपाईँको माइतीमा तपाईँलाई सपोर्ट गर्ने साथ दिने अरू छैन अरू छन् भाइहरूले अब त पहिला मिडियोमा गएपछि हामी दाइ भाइहरूले मिडियोको भाइहरूले साथ गरेपछि हामी पनि दिन्छौँ भने अब अहिले त म अब एक्लै छु यहाँ यतै काम गरेको छु तरकारी फर्ममा त्यही भएर अहिले अब काठमाडौँमा बस्नुहुन्छ हजुर यतै काठमाडौँमा बस्नु के काम गर्नुहुन्छ अहिले तरकारी फर्ममा काम गर्छु भाइ कति भन्नाले तलब के कति छ तलब त्यही 15,000 दिन्छ भाइ खाइपिएर हजुर खानपिएर 15,000 हजुर विदेश गएदेखि जस्तो तपाईँको सुन बेचेर तपाईँले पठाउनु भन्नुभयो नि तपाईँको दाइभाइले पनि सहयोग गर्नुभयो होइन विदेश जाँदा त्यो पैसा ऋण दाइभाइले सहयोग गर्नुभयो मेरो रुपेश दाई थियो मेरो अङ्कलको छोरा ठुलो साइलो बाबाको छोरा रुपेश दाईले पैसा हालिदिनु भयो 20,000 अनि गोपाल भिनाथले हालिदिनु भयो मेरो दिदीको बुढाले भिनाथले हालिदिनु भयो पैसा अनि 25,000 अनि के भन्छन् मेरो भाइहरूले सहयोग गरे अनि त्यो गरेको पैसा मैले खसी बेचेर अनि सुन बेचेर कानको सुन बेचेर पठाएँ बाबु खसी पनि बेच्नु हजुर हजुर अनि त्यो पैसा कति पनि एकपटक पनि पैसा पठाएन विदेश गएपछि अलिअलि त्यही खर्ची पठाइदिने पठाइदिएपछि अब त्यति सिद्धि जाने अनि सिद्धिएपछि अब उनलाई तिर्ने नपठाने अनि सुन बेचेर पठाएँ पठायो भने अब बाख्रा साख्रा पालेको थियो बाख्रा साख्रा बेचेर पनि पठायो पठाएपछि मैले के गरेँ गुण पाएन अब उसलाई धेरै अब मन पर्दो रहन्छ अब चाना थिइनँ अब चाना नभएपछि बाना गर्ने धेरै आइडिया हुने चाहिँ मान्छेहरूको उसले केटी राखिसकेको रहेछ पहिले विदेशमा कतारमा राखिसकेपछि अब मेरो के भन्छन् यहाँबाट कहिले के गरी जाउँ अब बुवा आमाले हेरेनन् बुवा आमाले वास्ता गरेनन् नगरेपछि अब पैसा नकमाइ ल्याएपछि बुवा आमाले पनि माया गरेनन् त्यति अब आफ्नो छोरालाई माया त किन नगरन् अहिले त मिल्याएनन् आजभोलि त राम्रै होला कन्ट्याक्ट फोन कन्ट्याक्ट होला त्यहाँ बुहारीले नयाँ बुहारीले कुरा पनि गर्छ होला गर्छ होला अब दैलेकोबाट बिहा गरेर दुई बहिना छोरा छ अब उसले के गर्छ भनिरहेको अब कुरा त सुनिहाल्छ भाइ अब त्यही भएर मलाई धेरै कि यता के उता भयो अब मलाई धेरै रिस पुग्न लागि लगाएर यस्तो रहेछ क्या अब कतै मान्छे लगाएन गुन्डा लगाएन मार्नै पऊ कि गुन्डा लगाउनु चाहिँ भने हा अब गुन्डा लगाएर मेरा माइतीपट्टिका गुन्डा लगाएर म मार्छु भनिसकेँ हा माइतीपट्टिका
लगाएर मार्ने होला नि त तलाई मान्छे पठाउँछु म त कहाँ बसेर भनेपछि सोधेपछि मैले ठाउँ सुनाकोटी छु भनेपछि म मान्छे पठाउँछु तलाई म मार्न पठाउँछु भन्यो के अब कतै सदालाई मेरो हराए पनि हुन्थ्यो भन्यो के मलाई अनि छोरीसँग फोन गर्ने कुराकानी हुने हुँदैन अ छोरीसँग फोन गर्ने कुराकानी गर्ने हुन्न अब उसको त घरबार भइसक्यो उ त स्थिति सबारे म त नयाँ जिन्दगी सुधारे म त्यो भन्दा राम्री बिहे गरे भइन भन्छ गरे हम्की धम्की दिन्छ गरे भाइ अब देखिसक्यो त अब त्यो राम्री बिहे गर्ने मान्छे राम्रो त गर्ने मान्छे अब मलाई बिगार्यो म मेरो जिन्दगी बिग्रियो नि त अब मलाई कसैले लगे बिहे गरे गर्दाउ न त्यतिकै बसे बस्दा मेरो भविष्य बिगारिदियो मेरो भविष्य बिगारिदिएपछि उसले अब राम्रो त गर्ने पो नि त पहिला फेरि पहिला नि बिहे गरेको त्यो अब भन्थ्यो क्या गाउँले त्यो छिमेकीले भन्थ्यो तँलाई पाल्दैन यसले यो राम्रो छैन यसको बानी छैन कुट्ने मार्ने गर्छ यो मान्छे बेमान हो यो होइन यसो घरमा त बोलेपछि भन्थ्यो म त्यतिखेरै बिस्किनु पर्थ्यो म बिस्किनँ अब मेरो त्यस्तै उ भयो क्या भाइ त्यही भएर हेरेर बिहे गर्नुभयो त हेर्नु त अहिले यस्तो अब दुःख आइपऱ्यो त हामीले केही समय अगाडि मात्रै एकजना दिदीको भिडियो सामग्री युट्युबमा राखेका थियौँ र त्यो भिडियो राखिसकेपछि उहाँको श्रीमानले चाहिँ उहाँलाई धम्की दिने विभिन्न कुराहरू गर्ने र मिडियाले के गर्न सक्छ गरेर देखा भनेर चुनौतीपूर्ण कुरा भनिसकेपछि विभिन्न कुराहरू आरोप लगाइसकेपछि यति बेला उहाँ फेरि पीडित भएर हाम्रो सामु आइपुग्नु भएको छ उहाँ निकै नै पीडित हुनुहुन्छ खास गरी उहाँको श्रीमान अहिले विदेशमा हुनुहुन्छ कतारमा र फरार भएर अहिलेसम्म पनि घरमा आउनुभएको छैन उहाँको छोरी पनि छ एकजना 14-15 वर्षको छोरीलाई पनि केही कुरा हेर्नुभएको छैन परिवारबाट पनि उस्तै टर्चर उहाँले खेप्नु परेको छ र विदेश उहाँले पठाउनु भएको उहाँको श्रीमानलाई आफ्नो सुन गरगहना बेचेर तर 11 वर्ष भइसक्यो अहिलेसम्म पनि उहाँ सम्पर्कमा आउनु भएन निकै नै पीडादायी घटना छ उहाँको र उहाँको श्रीमानले हामीले पहिलो अन्तर्वार्ता गरिसकेपछि धम्की दिनुभएको थियो अरे तेरो मिडियाले केही पनि गर्न सक्दैन ल सक्सेस भने पक्रेर देखा भन्ने खालको अभिव्यक्तिहरू दिनुभएको रहेछ हामी चाहिँ के भन्न चाहन्छौँ भने त्यो समय आउनेछ र त्यो समय आयो भने हामी देखाउँछौँ हाम्रो पावर मिडियाको पावर केसम्म हुन्छ र हामी के पनि केसम्म गर्न सक्छौँ भन्ने कुरा उहाँले देख्नुहुनेछ चाँडै र त्यो समय एक दिन अवश्य पनि आउनेछ हामीले कुनै यो धम्की अथवा चेतावनी दिएका होइनौँ कि उहाँले कानुनभन्दा बाहिर रहेर गलत कार्य गर्नुभएको छ बहुविवाह गर्नुभएको छ एउटा श्रीमती हुँदाहुँदै अर्को बिहे गर्नु नेपालको कानुनअनुसार चाहिँ बहुविवाह अपराध मानिन्छ र त्यसको लागि उहाँले पक्कै पनि एक दिन न एक दिन जेल बस्नुपर्ने अवस्था आउने नै छ उहाँले दैलेखबाट बिहे गरेको भन्ने कुरा गर्नुभएको छ हामीले दैलेखमा पनि हाम्रो सहकर्मीहरूलाई खटाएर सूचना सङ्कलन गर्ने काम गरिरहेका छौँ यति बेला र उहाँ जुन दिन नेपाल आउनुहुनेछ अथवा नेपाल आउनु भएन भने पनि कुनै संयन्त्र हामी प्रयोग गर्नेछौँ र यो घटनालाई अथवा उहाँको यो केसलाई टुङ्गोमा पुर्याउने नै छौँ भन्न चाहन्छु र अब म कुराकानी सुरु गर्छु खास गरी उहाँले पहिलो भिडियो राखिसकेपछि के कस्तो प्रतिक्रिया आयो भन्ने कुरा विषयमा म कुराकानी गर्छु दिदी नमस्ते नमस्ते नाम भन्नुहोस् त हजुर मेरो ठकी कुमारी विश्वकर्मा अनि के छ अनि पहिलो भिडियो बनाइसकेपछि श्रीमानले फोन गर्नुभयो तपाईँलाई गर्नु भएन ए खास के कुरा थाहा भयो मोबाइलमा ओके भनी पठाउनु भएको थियो एकपटक अनि त्यति हो ओके मात्रै तपाईँले के रिप्लाई गर्नुभयो मैले केही पनि गरेन सर मैले केही पनि गरेन अनि घर परिवारबाट के धम्कीहरू आयो भन्ने कुरा पनि गर्नुभयो है घरबाट अब किन हालिस् भिडियो अब त्यस्तो काट्न मार्न लाग्यो अनि काट्न मार्न लाग्यो तँलाई कतिखेर काट्न लाग्थ्यो कतिखेर मार्न लाग्थ्यो भने चाहिँ अब हो त के र सुतिर बेला सुक्क दिन भएन अब म नै थिइनँ भने पहिले उ गर्नुपर्ने थियो नेपालै छन् चाहिँ मैले पैसा काटेर पठाएँ विदेश मेरो दाइभाइको पैसा काटेर विदेश पठाएँ मेरो गरगना काटेर विदेश पठाएँ त्यही पनि केही उपाय लागेन गर्नसम्म गरेँ त्यही पनि केही उपाय लागेन तपाईँले विदेश पठाउँदा चाहिँ कस्तो आफ्नो गरगना बेचेर पठाउनु भएको थियो हजुर आफ्नो गरगना मेरो कानको सुन बेचेर पठायो अनि सुन बेचेर पठायो भने अब बाख्रा साख्रा पालेको थियो बाख्रा साख्रा बेचेर पनि पठायो पठाएपछि मैले के गरेँ गुण पाएन अब उसलाई धेरै अब मन पर्दो रहन्छ अब चाना थिइनँ अब चाना नभएपछि बाना गर्ने धेरै आइडिया हुने चाहिँ मान्छेहरूको उसले केटी राखिसकेको रहेछ पहिले विदेशमा कतारमा राखिसकेपछि अब मेरो के भन्छ न यहाँबाट कहिले के गरेर जाउँ अब बुवा आमाले हेरेनन् बुवा आमाले वास्ता गरेनन् नगरेपछि अब पैसा नकमाइ ल्याएपछि बुवा आमाले पनि माया गरेनन् त्यति अब आफ्नो छोरालाई माया त किन नगरेन अहिले त मिल्याएन आजभोलि त राम्रै होला कन्ट्याक्ट फोन कन्ट्याक्ट होला त्यहाँ बुहारीले नयाँ बुहारीले कुरा पनि गर्छ होला अब गर्छ होला अब दैलेखबाट बिहा गरेर दुई बहिना छोराछोरी छैन अब उसले के गर्छ भनिरहेको अब
अब कुरा त सुनिहाल्छ भाइ अब त्यही भएर मलाई धेरै कि यता के उता भयो अब मलाई धेरै रिस पुग्न लागि लगेर यस्तो रहेछ के अब के गरी रिस पुग्नु अब यसलाई यस्तै गराउँछु लाठी सिधा मान्छ भनेको छ अब कुनै ठाउँबाट देख्छु होला मैले अब मलाई मलाई रुवाएको त अब कुनै ठाउँबाट देखिन्छ होला थाहा भइहाल्छ मलाई बिहे चाहिँ उहाँले गरेकै भन्ने कुरा आयो गरेकै भनेको कुरा आयो दैलेखबाट बिहा गरे हेट दुई छोरा छोरी छ गरे अब म लिएर आउँदैछु विदेश नेपालमा भनिरहेको उसले पनि अहिले चाहिँ जस्तो तपाईँको सौता भनौँ न कान्छी चाहिँ नेपालमै छ कि बाहिर छ नेपालमै छ बच्चा पछि पालेर बसेको अनि आउने जाने गर्छ बुढाले मेरो भदैले पनि भनिरहेको उता आफ्नो फुले नि त्यहाँ कुरा गरिरहेको आफन्तैले दैलेखबाट बिहे गरेको दैलेखबाट बिहे गरेको कहिले रहेछ बिहे गरेको चाहिँ बिहे गरेको उतै कतारदेखि बिहे गरेर यता नेपालमा पठाएको रहेछ कहिले त्यही त कति टाइम भएछ बिहे गरेको भयो धेरै भयो होइन आठ नौ वर्ष भयो होला आठ नौ वर्ष बिहे गरेको भइसकेको छ हजुर तपाईँलाई चाहिँ कहिले थाहा भयो उहाँले बिहे गरेको भन्ने कुरा मलाई त त्योभन्दा पहिले मलाई बिहा गरेको छु भनिने फोटो हाल्नुहुन्थ्यो फेसबुकमा त्यतिखेर मेरो दाइभाइलाई नि बिहा गरिसकेको छु मैले त त्यो दिदीलाई पाल्दैन अब त सोल्टी सोल्टी भनेर साइन होला भन्यो मेरो अङ्कलको छोराहरूलाई कान्छु बाबाको छोरालाई अनि साइला बाबाको छोरालाई त्यस्तै भनेर बोलिरहे उसको बहिनीहरूलाई बिहा गरेर मेरो दाइभाइले अनि त्यही भएर मलाई म धेरै पीडित भाइ अब मेरो न्याय गरिदिनु पऱ्यो तपाईँहरूले अब यसले अब के गरेर के भनेर खास तपाईँ मिडियामा आउँदा चाहिँ उसले के भनेर ओके होइन होइन हामीलाई चाहिँ के भनेर मिडियालाई मिडियाले केही पनि गर्दैन के फाँड्छ तेरो मिडियाले जान मलाई फोन गरेर लगाएर देखा न अरे त्यस्तो भन्नु हजुर तपाईँले के भन्नु म जान्छु गएर देखाउँछु अब हेरौँ कहाँसम्म हुन्छ अब के भन्छन् अनि मिडियामा गएपछि देखाएपछि अब ती हुन्छन् कुरा भनेपछि अब जान कत्रा मान्छे ल्याउँछस् के गर्छ मिडियाले मलाई के फाँड्छ भने ओके हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ समय आएपछि थाहा हुन्छ अब तपाईँले जस्तो बिहे गरेको कुरा चाहिँ तपाईँको श्रीमानले बिहे गरेको कुरा चाहिँ भन्नुभएको भयो भने तपाईँको माइतीमा तपाईँलाई सपोर्ट गर्ने साथ दिने अरू छैन अरू छन् भाइहरूले अब त पहिला मिडियोमा गएपछि हामी दाइ भाइहरूले मिडियोको भाइहरूले साथ गरेपछि हामी पनि दिन्छौँ भने अब अहिले त म अब एक्लै छु यहाँ यतै काम गरेको छु तरकारी फर्ममा त्यही भएर अहिले अब काठमाडौँमा बस्नुहुन्छ हजुर यतै काठमाडौँमा बस्छु के काम गर्नुहुन्छ अहिले तरकारी फर्ममा काम गर्छु भाइ कति भन्नाले तलब के कति छ तलब चाहिँ 15,000 दिन्छ भाइ खाइपिएर हजुर खानपिएर 15,000 हजुर अनि श्रीमानले विदेशबाट पैसा अहिलेसम्म पठाउनु भएको छैन पठाएन पहिला पनि त्यस्तै अलिअलि हल्का फुल्का पठाएन छोरी बिरामी बेला पठाएन मलाई केही पनि खर्च गराएन मलाई केही पैसा ममा केही सहयोग गराएन भाइ विदेश गएदेखि जस्तो तपाईँको सुन बेचेर तपाईँले पठाउनु हो भन्नुभयो नि तपाईँको दाइभाइले पनि सहयोग गर्नुभयो होइन विदेश जाँदा त्यो पैसा ऋण दाइभाइले सहयोग गर्नुभयो मेरो रुपेश दाइ थियो मेरो अङ्कलको छोरा ठुलो साइलो बाबाको छोरा रुपेश दाइले पैसा हालिदिनु भयो 20,000 अनि गोपाल भिनादले हालिदिनु भयो मेरो दिदीको बुढाले भिनादले हालिदिनु भयो पैसा अनि 25,000 अनि के भन्छन् नै मेरो भाइहरूले सहयोग गरे अनि त्यो गरेको पैसा मैले खसी बेचेर अनि सुन बेचेर कानको सुन बेचेर पठाएँ बाबु खसी पनि बेच्नु हजुर हजुर त्यो पैसा कति पनि एकपटक पनि पैसा पठाएन विदेश गएपछि अलिअलि त्यही खर्ची पठाइदिने अब पठाइदिएपछि अब त्यति सिद्धिजाने अनि सिद्धिएपछि अब उनलाई तिर्ने नपठाने अनि यो 11 वर्षको बिचमा एकपटक पनि तपाईँलाई भेट्न आउनु भएन नै आउनु भएन अब काठमाडौँदेखि हिँडेदेखि अब मैले बिहा गरिसकेँ मैले अरू केटी लगेर जाँदैछु अब म त बिहा गरेर ल्याएँ भन्ने धम्का नै आएँ मैले पठाइसकेपछि मैले पठाएन विदेश पठाएँ पैसा सैसा फुलमाला गराएर माइतमा बसेपछि पठाएँ विदेश मेरो बुढालाई अब बुवा आमाले त्यस्तो गरेर नजा भने बुवा आमाले बुझेर भनेर चाहिँ उसको बाउले बुझेरै भनेर रहेछन् पैसा कमाउँदैन यसले अब यसले त्यत्तिकै उ गर्छ भनेर बुवाले बुझ्नु भएर उसको बुवाले आमाले अब नबुझेर त कुरा गर्दैन नि त विदेश पठाएन भने त्यत्तिकै माया मारेको थियो मलाई विदेश पठा पठानमा पठा नतरी म अब कोही साली मेरो बहिनी साइनलाई बिहा गरेर जान्छु नत्र अर्को केटी लगेर जान्छु काठमाडौँदेखि तँलाई म माया गर्दैन मलाई मन पर्दैन त बोलेको भएन भन्यो अब त्यति मैले माया गर्दा त उसले टर्चर दिइरह्यो बिहे चाहिँ कसरी गर्नुभएको थियो अरे तपाईँले लभ परेर होइन लभ परेर अब उसले बुढी छोराएको पहिला म फेरि के भन्छन् अब त्यतिकै माइत बसे काम गरिरहेको थिएँ काम गरेर चाहिँ अब मलाई मन पऱ्यो म बिहा गर्छु भनेर उसको मम्मीले उसको दिदीबहिनीले अब बिहा गर्छ अरे मन पराखे भनेर म होस् त अब आफ्नो एकचोटि बुढी छोरा गरे राम्रै होला पाल्छ होला भनेर म गएको भए यस्तो गर्छ भन्ने त्यति बेला सोच भएन त्यस्तो गर्छ भने सोच भएन अब छोराको गाईले त राम्रै होला भन्ने भयो म त अब बिहा गरेको थिइनँ उसले त बिहा गर्दै त्यत्तिकै अब त्यति राम्रो देखाएपछि उसलाई बिहा गर्ने राम्रो देखाएपछि उसलाई बिहा गर्ने गर्दै गर्दै गर्ने छ अहिले मेरो छोरी धेरै पीडित भयो भाइ अब मलाई त्यस्तो जाने मन पर्दैन अब केटा दायाँ बायाँ गरिस् केटासँग हिँडिस् बाइकमा हिँडिस् अब न्यु उसलाई कालीमाटी पाठ हान्न गएको म
calimet pătrunul găgo. Pătrunul nu anule costo. U biram băgo. Ajur. Pătrunul soranul găgo. U lai u nani lai mai le boi niile logaru mere boi niile fubu costori muito. Ani te arată fubu costori niile la lai boi niile logaru ma dita ude ane mine la ma noi ma goi anzu gara. Bag ma panezi ma mama cu sora cu bag ma hinie la bag ma hinie. Dunia lai este gorda hinde gai halante gorda hinde abo dunia bijeti bole te arată bole. Usco cana tine bana gorio ca dai. Hai abo. Ajur. Înci abă, asta e abă, mai bun zânu voi, nu? Gara gaiera, ce cura ca ni voi, gara ma bietnu voi, sasă sutarle. Sasă le, sohra ta voi, mai tia ati mai sute mai ununte, sasă le biete, ani, ce bunu ne biete. Ramșam bolnu voi. Ramșam bolnu voi, nu? Nani le iau nu, mero bieta ce tia gara din, mero naik ta ce tia, mero zormul ta tia sau drama gara din vanela. Cine sa iehara? Coi le iau ni o gara dira, biete ale iau car cartu marzu bunde bani nu bani, usca amale ani. Alunde mai era mola hamki dhamki dia. Tot cine bășește, poile zăe. Tot cine bășește, mi-a schiut mama mai orki biere rău de aici. Ma tot orki și dura aliniu, poșapoi mai na cartmanu. Ani Kevin zane ma orki biere gărd aici. Tot cine bășește, bani era bani. Bă, tia ata, bani nu bani. Mai la hal, mai la video gărd na hal dia bani. Bani ani tei, tei gărd ta gata gărd bani. Ani abă, tobai lizei, deșnu bășește cine tobai cu saudale. Deci e na, mă sunt apoi la fon gorela, zahara gorea, usco număr ma, usco număr ma col gorea, mă lai, torondi, to, kine bosheze, torondi, dunia și tikera hiti indie, mânti, uram rimansa, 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 कुन्ठा भने थाहा हैन दैलेखबाट हो भने थाहा ओके यो भिडियो यदि कसैले हेर्दै हुनुहुन्छ भन्ने चाहिँ हामीले यो फोटो तपाईलाई देखाइरहेका छौं उहाँलाई चिन्नुहुन्छ र दैलेख आसपासमा अथवा दैलेखमा कुनै पनि व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ र चिन्नुहुन्छ भने चाहिँ कृपया फोन गर्दिनु होला हामीलाई अथवा कमेन्ट बक्समा कमेन्ट गर्नु होला अथवा पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ मेसेज पनि छोड्दिनु होला भन्न चाहन्छु म चाहिँ अब तपाईलाई खास अब चाहेको तपाईले चाहेको चाहिँ खास के चाहनु भएको हो डिभोर्स चाहनु भएको कि तपाईले अब बहुविवाह के सालेर अब मलाई न्याय मिल्छ भन्ने खोज्नु भएको हो कि खास तपाईले के चाहनुहुन्छ म बहुविवाह मुद्दा हालेजी अब बहुविवाह मुद्दा हाल्ने विचार छ त्यसलाई नेपालमा झिकाउनु हजुरहरुले नेपालमा झिकाएपछि म बहुविवाह मुद्दा हाल्ने अब मसँग उले दुश्मनी खेल्छ भने अब म पनि गर्न पर्यो नि त भाइ केनके अब म त्यतिकै बस्नु त भएन नि त मलाई त रुवाएर मलाई त्यसलाई रुवाएछु अब त्यसलाई त्यति गराछु भने म उसको आँसु पोत्न गए अहिले मलाई उले रुवाएर छोड्ने भो के धेरै रुनु भयो नि त हजुर धेरै रुए नि त अब उले मैले त्यसलाई अब माया गर्दा गर्दै उले जे गर्दा पनि चाहे उले के भन्छ न यस्तै गराउँछु भने रिस पुग्न लागि लगेछ अब मलाई थाहा भएन नि त भाइ त्यही र अब मैले के भन्छु नि केही उपाय गर्न सकिनँ अब तपाईँहरूले झिक्नुहुन्छ कि भन्न म तपाईँ यहाँसम्म पुगेँ अब तपाईँहरूले के गर्नुहुन्छ अब त्यसलाई झिकेरै छोड्नु पर्छ भाइ म बोबीकै मुद्दा हालिदिनु अब मेरो के माया भयो र के आश भयो अब उसले त मलाई ताकिसके हा अब कतै मान्छे लगाएन गुन्डा लगाएन मार्ने भयो कि गुन्डा लगाउनु पनि भने हा अब गुन्डा लगाएर मेरा माइतीपट्टिका गुन्डा लगाएर म मार्छु भनिसके हा अँ माइतीपट्टिका त्यसका दाइभाइ कान्छीपुरीका दाइभाइ हुनु न अब उसले लगाएर मार्ने होला नि त तँलाई मान्छे पठाउँछु म त कहाँ बसेर भनेपछि सोधेपछि मैले ठाउँ सुनाकोटी छु भनेपछि म मान्छे पठाउँछु तँलाई म मार्न पठाउँछु भन्यो क्या अब कतै सदालाई मेरो हराए पनि हुन्थ्यो भन्यो क्या मलाई सदाको लागि मेरो लागि हराए नि हुन्थ्यो भन्थ्यो अब उसले केही कान गर्छ भने त होला अब कि पहिला जा अब कि त कतै गएन मर भनेपछि अब मलाई मार्ने आइडिया होला मार्न पनि सबैले मारे अब कोही पनि छैनन् बाँकी त्यो घर पनि मार्न खोजेको हुनु भएन अँ पहिला नि मार्न खोजेको अब कहिले के भन्छ नि अब बनुकले हान लाग्ने अब के भन्छ नि अब त्यो कहिले खुकुरीले काटिदिन्छु भने सानो कुरामा पनि के भन्छ नि केयर गर्ने सानो कुरामा पनि मलाई हप्काइ दवाई गर्ने अब त्यो बुढाले हेला नगरे त मलाई जान परेर किन हेला गरिदिएर मलाई त्यो घरबाट सबैले अब हेप्यास्तै भयो मेरो कोही पनि छैन मेरो छोरीको लागि पढ्न सक्दैन म काम गर्दा गर्दै पनि त्यस्तै हुन्छ भाइ अब के गर्ने होला मलाई जस्तो आइडिया भयो नि तपाईँहरूले नेपालमा झिकाउनु पर्छ अब जस्तो के भन्छ नि तपाईँहरूले त्यही गर्न सक्नुहुन्छ कि भनेर म यहाँसम्म पुगेँ अब ओके हामी सक्दो प्रयास चाहिँ गर्छौँ होइन अब तपाईँको छोरीले चाहिँ के भन्नुहुन्छ त अहिले छोरी पनि ठुलो हुनुभयो छोरी पनि ठुली भए मेरो आश छैन मलाई बुवाले धेरै घृणा गर्नु भए म जन्मिया दिदी बुवाले घृणा गर्नु भए ठिकै छ के भन्छ न मैले पनि अब केही न केही मलाई माया मान्नुहुन्छ दया मान्नुहुन्छ भने आउनुहुन्छ अब आउनु आउनु भएन भने चाहिँ अब केही गर्नु त होला मेरो जिन्दगी त लाइक त बिग्रियो अब तपाईँले पनि मेरो लागि जिन्दगी बिगार्नु भयो आमा मम्मी अब भन्छ छोरीले त त्यही भएर पढ्छ छोरी आठमा पढ्छ
अनि छोरीसँग फोन गर्ने कुरा गर्ने हुने हुँदैन अ छोरीसँग फोन गर्ने कुरा गरी गर्ने हुन्न अब उसको त घरबार भइसक्यो हा उता स्थिति सबर हा म त नयाँ जिन्दै सुधारे म त्यो भन्दा राम्री बिहे गरे भइन भन्छ गरे हम्की धम्की दिन्छ गरे भाइ अब देसकै त अब त्यो राम्री बिहे गर्ने मान्छ राम्रो तो गर्ने मान्छ अब मलाई बिगार्यो म मेरो जिन्दगी बिग्रियो नि त अब मलाई कसैले लगे बिहे गरे गर्दाऊ न त्यतिकै बसेर भर्दा मेरो भविष्य बिगार्दै मेरो भविष्य बिगारिदिएपछि उसले अब राम्रो तह गर्ने पो नि त पहिला फेरि पहिला नि बिहे गरेको त्यो अब भन्थेकै गाउँले त्यो छिमेकीले भन्थ्यो तँलाई पाल्दैन यसले यो राम्रो छैन यसको बानी छैन कुट्ने मार्ने गर्छ यो मान्छे बेमान हो यो होइन यसो घरमा त बोलेपछि भन्थ्यो म त्यतिखेरै बिस्किनु पर्थ्यो म बिस्किनँ अब मेरो त्यस्तै उ भयो कि भाइ त्यही भएर हेरेर बिहे गर्नुभयो त हेर्नु त अहिले यस्तो अब दुःख आइपऱ्यो त अब दुःख आइपऱ्यो भाइ अब छोरी नभए त मेरो जिन्दगी एक्लै थियो म त्यो उसलाई खोज पनि गर्दिनँ छोरी छ त्यही भएर उसको छोरीलाई उसको जाय जन्मलाई त उसले हेर्न पऱ्यो नि त उसले न पैसामा हेर्नु पऱ्यो तपाईँहरू जस्तरी भयो नि त्यसलाई नेपालमा झिकेर मलाई कानन गरिदिनुपर्छ त्यही भएर अब सरहरूले पनि पहिला त्यहाँ जा अनि हामी कानन गरिदिन्छौँ भने खा त्यही भएर ओके ओके अब तपाईँको श्रीमानको नाम के अरे जरसिंह विश्वकर्माजीले हामीलाई पनि चुनौती दिनुभएको छ र के गर्न सक्सेस मिडियाले गर भन्ने कुरा चाहिँ उहाँ तपाईँले गर्नुभएको रहेछ हामी तपाईँलाई चुनौती दिन चाहन्छौँ कि तपाईँलाई एक दिन कानुनको कठघरामा हामी उभ्यारै छोड्नेछौँ र बहुविवाहको केस पनि हाल्ने उहाँले तयारी गर्नुभएको छ र तपाईँ जुन दिन नेपालको यो अन्तर्राष्ट्रिय विमानस्थलको पाइला काठमाडौँमा टेक्नुहुन्छ त्यही दिन तपाईँ गिरफ्तार हुनुहुनेछ र त्यो दिन हामी भन्नेछौँ कि मिडियाको पावर तपाईँले देख्नुहुनेछ र एउटा अपराध गरेर लुकेर कति दिन तपाईँ विदेशी भूमिमा हुनुहुन्छ यदि तपाईँमा साँच्चिकै दम छ र चुनौती नै दिन चाहनुहुन्छ भने तपाईँ नेपालमा आउनुहोला नेपाल झर्नुहोला र हामीलाई फोन गर्नुहोला होइन भने यस्ता बकमफुसे कुरा चाहिँ हामीसँग नगर्नुहोला भन्न चाहन्छु म चाहिँ र अब तपाईँ चाहिँ चाँडै बहुविवाहको केस र अंश मुद्दा पनि हाल्नुहुन्छ बहुविवाह मुद्दा अनि अंश केस हाल्नुपर्छ भाइ अब यो अपराधीलाई केही न केही उ गर्नुपर्छ अब मलाई पापै गरेको छ त भोगेर अब छोरी नभए चाहिँ म खोज्दैन पाप हो नि महिला भनेको कुनै खेलौना त होइन तपाईँलाई त खेलौना जस्तै बनाएर खेलाएर मेरो माइतीहरू लाटा सिधा खाने केही गर्दैन भने हा मेरो भाइ पनि हुन्छन् होला भाइ एकचोटि अब पपाज भाइ छ नि एकचोटि हुन्छ होला अब कसैले न्याय गरिदिए नि अब के भन्छ नि अब के भन्छ नि न्याय निसाब गरिदिनु होला मेरा भाइ बहिनी पनि छन् अब गर्छन् होला अब त्यो त्यत्तिकै बसेर त बाँच्दैन अब त्यत्तिकै त्यो त्यत्तिकै तावर पावर त हुन्न होला त्यसको त्यति उमेर त हुन्न होला यहाँ नेपालमा मन्त्रीहरू त जेल गइरहेछन् भने ऊ को हो र भने गल्ती गरिरहेछ उसले मेरो आँसु मैले त्यसको आँसु पोदिनु गएँ मेरो आँसु अहिले मेरो आँसु बगाउने भयो ठिकै छ जिन्दगीमा के भन्छ भने कहिले पनि मेरो आँसुहरूले बाटो काट्न नपाओस् राम्री बिहे गरे पनि राम्रो जिन्दगी काटोस् मैले नयाँ जिन्दगी बनाएँ भने मेरो दाइभाइ त फोन गर्दै धम्काने गरेको होला मेरो दाइभाइलाई सुधा पनि धम्कायो मेरो बाउ मरेको 6 महिना भ्याएनन् मलाई झगडा गर्दै भोइस पठाउने गऱ्यो भाइ ठिकै छ अब त्यही राम्रै तह गरोस् त्यसको बाबामा कति बान्थ्यो र त्यसको बाबामालाई पनि म दोष दिन्न त्यसको बाबामाले मलाई केही पनि गराएनन् बाबामालाई दोष दिनु भएन ऊ लग्ने मान्छेले पाप गऱ्यो भने बाबामालाई दोष दिनु भएन दाजुभाइलाई दोष दिनु भएन दिदीबहिनीलाई दोष दिनु भएन त्यसले बुढाले हेला गरेर त अरूले हेप्ने भए मलाई गाउँले संसारले हेप्ने भए हिँड्दा हिँड्दै यस्तो गरी उस्तो गरी भन्ने भए ठिकै छ म चोखोको चोखै छु मैले दाया माया कसैसित त्यस्तो दाया मैले लब्रे जब्रो गरेको होइन आफू नराम्रो काम गरेरले अरूलाई भन्छ भाइ ठिकै छ यसले मलाई यति गऱ्यो नि आयो भने आयो होइन नआयो भने नि एकचोटि नेपाल त आला विदेशै पक्कै मर होइन 10 वर्ष बस्यो नि जस्तो मेरो जिन्दगी बर्बाद पारे त्यो जिन्दगी पनि त्यस्तै बर्बाद पार्ने तपाईँले जसरी भए नेपाल झिकाउनुपर्छ नेपाल झिकाएपछि त्यसलाई नेपाल झिकाएर कानुनै गरिदिनुपर्छ मेरो न्याय गरिदिनै पर्छ भाइ ओके हामी भन्न चाहन्छौँ यदि अब तपाईँ सहमतिमै आउनुभयो भने चाहिँ अब त्यही अनुसार हामी कुरा मिलाउँछौँ होइन भने कानुनले जे भन्छ त्यसको तपाईँ पनि भागीदार हुनुपर्छ र कानुनले निष्पक्ष एउटा फैसला गर्नेछ र अब तपाईँ चाहिँ दसैँमा घर जाँदा चाहिँ अब केस हाल्नुहुन्छ होइन हजुर म दसैँमा घर जाँदा केस हाल्छु पर्खिबसेँ अब फोन गर्छु कि अब कहिले यस्तै भयो नि फोन गर्दै भन्ने मलाई आश भयो अझै पनि माया भयो मलाई माया नभए चाहिँ म खोज्ने थिइनँ मिडियामा आएन भने फेसबुकमा तपाईँ साथी हुनुहुन्न फेसबुकमा इमो भाइबर छ भाइ साथी अब बलका त्यहाँ ब्लगै हान्नु तपाईँले हान्नु उसले बलका त्यहाँ अब मन पर्दैन मलाई अमन पानेपछि कहाँ फोन गर्नु त मन परे मान्छे बिहा गरेर दुई साथीहरू भइसक्यो अनि छोरीलाई म त अमनको भएँ अब उसले राम्रो मन परे अब के भन्छ सुन्ने छापै पक्कै पनि होइन होला म जस्तै होला मैला होला तर म काली भए पनि ऊ सेती होला राम्री बिहा गरे होला तर जिन्दगी पनि मैले उसको आँसु पोदिनु कि मेरो आँसु रहेछ जस्तो मेरो आँसुहरूले बाटोघाटै नपाओस् अनि ठिकै छ जिन्दगीमा मलाई कहिल्यै के भन्छ नि जिन्दगीमा कहिले नचाहिने त्यो गरे अब कहिले मेरै पछाडि घुप्टे बना आन पनि सकिन्छ ठिकै छ आयो नआएन मलाई मतलब छैन मेरो छोरीलाई हेर्दै गर्नुपर्छ तपाईँहरूले न्याय गरिदिनुपर्छ भाइ ल नरुनुहोस् है
हामी तपाईलाई अन्तिम सम्म पनि तपाईलाई साथ दिन्छौं मिडियाको धर्म नै त्यही हो हैन यदि साच्चै उहाँले गल्ती नै गर्नु भएको रहेछ र तपाईले भने अनुसार नै बिहे नै गर्नु भएको रहेछ भने कानून अनुसार उहाँले सजाय भोग्नु पर्छ जेल जीवन उहाँले बिताउनै पर्छ है हस तपाईलाई धेरै धेरै धन्यवाद